नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा। नमस्कार, म प्रसन्न ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। विवाद मिलाउन ओली नेपाल सक्रिय, 10 सदस्यीय कार्यदल गठन। 3 दिनमा विवाद समाधानको खाका बनाउन दिइयो जिम्मेवारी। कोरोना संक्रमण नियन्त्रणमा हरसम्भव प्रयास गर्न प्रधानमन्त्रीको निर्देशन। तत्काल अक्सिजनको व्यवस्था गर्न सरकारलाई विज्ञको सुझाव। चिनिया खोपको दोस्रो डोज लगाउन सुरु। बेनीमा संक्रमितको उपचार गर्न बेग्लै कक्ष। स्थानीय सरकारको सक्रियता बढ्दै। कोरोना कहरसँगै बेग्ला बेग्लै समस्या झेल्दै किसान। बाँकेमा कृषि उपजले बजार पाएन। सुनसरीका किसानले लगाएको मकैमा फौजी किराको प्रकोप। र इङ्ग्लिस प्रिमियर लिगमा आज लिभरपुल र वेस्ट ब्रोम भेट्ने। खेल राति 9:15 बजेदेखि। जित निकाल्दै शीर्ष 4मा पुग्ने लिभरपुलको दाउ। सगरमाथा प्राइम समाचार अब विस्तारमा। विभाजनको सङ्घारमा पुगेको नेकपा एमाले विवाद समाधान गर्न कार्यदल गठन भएको छ। यसअघि अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीच भएको सहमति अनुसार दुवै पक्षका नेताहरू सम्मिलित कार्यदल गठन भएको हो। कार्यदलमा अध्यक्ष ओली समूह र वरिष्ठ नेता नेपाल समूहका 5-5 जना रहेका छन्। अमृतराज काफ्लेको रिपोर्ट। विभाजनको डेलमा पुगेको नेकपा एमाले भित्रको विवाद समाधानका लागि आइतबार 10 सदस्यीय कार्यदल गठन भएको छ। अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल समूहका बीचमा देखिएको आन्तरिक विवाद समाधानका लागि कार्यदल गठन गरिएको हो। यसअघि वैशाख 30 गते अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता नेपालका बीचमा भएको छलफलका क्रममा कार्यदल बनाउने सहमति जुटेको थियो। त्यसै अनुसार आइतबार कार्यदल गठन भएको हो। यस 2 गतेभन्दा पहिलेको अवस्थामा फर्किने गरी अरू बाँकी सबै कुराहरू टुङ्गो लगाउनका लागि एउटा वार्ता टोली बनाउने गरिएको छ। वार्ता टोलीमा चाहिँ भीम रावतको नेतृत्वमा, उपाध्यक्ष भीम रावतको नेतृत्वमा, उपमहासचिव घनश्याम भूषाल, सचिव गोकर्ण विष्ट, स्थायी समितिका सदस्य सुरेन्द्र पाण्डे र रघु पन्त, 5 जना मेरो तर्फबाट, हाम्रो तर्फबाट, र त्यसपछि उहाँको तर्फबाट सुभाष नेमाङको नेतृत्वमा, स्थायी कमिटीका सदस्य सुभाष नेमाङको नेतृत्वमा, उपमहासचिव विष्णु पौडेल, त्यसपछि सचिव प्रदीप गेवाली अनि स्थायी कमिटीका सदस्य शङ्कर पोखरेल तथा विष्णु रिमाल सहितको 10 जनाको वार्ता टोली बनाउने। आइतबार अध्यक्ष ओली र वरिष्ठ नेता नेपालका बीचमा भएको छलफलपछि कार्यदलमा रहने सदस्यहरूको नाम टुङ्गो लागेको छ। कार्यदलमा अध्यक्ष ओली समूहबाट सुभाष नेमाङको नेतृत्वमा र वरिष्ठ नेता नेपालको तर्फबाट उपाध्यक्ष भीम रावलको नेतृत्वमा 10 सदस्य रहेका छन्। कार्यदलले वरिष्ठ नेता नेपालले अध्यक्ष ओलीलाई पठाएको 6 बुँदा र 2075 साल जेठ 2 गतेभन्दा पहिलेको अवस्थामा पार्टीलाई फर्काउने गरी अरू बाँकी सबै कुराहरू टुङ्गो लगाउने जिम्मा दिइएको छ। यसअघि प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीले संसदबाट विश्वासको मत लिने दिनको बैठकमा वरिष्ठ नेता नेपाल समूहका 28 जना सांसदहरू अनुपस्थित भएका थिए। एमालेको निर्देशन विपरीत बैठकमा नेपाल समूहका सांसदहरू अनुपस्थित भएपछि एमाले विभाजनमै पुगेको आकलन गरिएको थियो। तर एकता कायम राख्ने भन्दै अध्यक्ष ओली र नेता नेपालका बीचमा कार्यदल गठन गरेर विवाद समाधान गर्ने सहमति जुटेको थियो। आइतबार गठन भएको कार्यदलमा नेता नेपाल पक्षबाट नेता भीम रावलको नेतृत्वमा घनश्याम भूषाल, गोकर्ण विष्ट, सुरेन्द्र पाण्डे र रघु पन्त तथा अध्यक्ष तथा प्रधानमन्त्री ओलीको पक्षबाट नेता सुभाष नेमाङको नेतृत्वमा विष्णु पौडेल, प्रदीप गेवाली, शङ्कर पोखरेल र विष्णु रिमाल रहेका छन्। कार्यदललाई 3 दिनको समय दिइएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमेल सिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी आर्थिक वर्षको बजेट संसदबाटै ल्याउने सङ्केत गर्नुभएको छ। आइतबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयस्थित वरिष्ठ नेता माधव कुमार नेपालसँगको भेटपछि सञ्चारकर्मीले राखेको जिज्ञासाको जवाफ दिँदै प्रधानमन्त्री ओलीले संसद जीवित रहेको भन्दै आगामी आर्थिक वर्षको बजेट संसदबाटै आउने सङ्केत गर्नुभएको हो।
बजेट अध्यादेशबाट आउँछ भन्ने शङ्का छ नि भन्ने जिज्ञासामा प्रधानमन्त्री ओलीले पार्लियामेन्ट जीवित छ भन्ने संक्षिप्त प्रतिक्रिया दिनुभएको थियो। पहिलेको अवस्थामा फर्किने गरी अरू बाँकी सबै कुराहरू टुङ्गो लगाउनका लागि प्रधानमन्त्री ओली संविधानको धारा 76(3) अनुसार संसदको सबैभन्दा ठूलो दलको नेताको हैसियतमा वैशाख 31 गते प्रधानमन्त्रीमा नियुक्त हुनुभएको थियो। उहाँले अब 30 दिनभित्र संसदबाट विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। आफ्नै पार्टी नेकपा एमाले भित्रको विवादसँगै संसदको बजेट अधिवेशन आह्वान गर्न ढिलाइ हुनुले सरकारले फेरि पनि संसद विघटन गरी अध्यादेशबाट बजेट ल्याउने हो कि भन्ने आशंका राजनीतिक वृत्तमा गर्न थालिएको छ। नेपालमा आज थप 7,368 जना कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 9,439 PCR र 344 एन्टिजेन परीक्षणमा 7,368 जनालाई संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। PCR विधिबाट 7,316 र एन्टिजेन विधिबाट 53 जना संक्रमित पुष्टि भएका हुन्। यस्तै थप 145 जना संक्रमितको मृत्यु भएको छ। मन्त्रालयका अनुसार हालसम्म मृत्यु हुने संक्रमितको सङ्ख्या 5,001 पुगेको छ। यस्तै देशभर 6,648 जना संक्रमित निको भई डिस्चार्ज भएका छन् भने हालसम्म 3,39,756 जना निको भइसकेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोभिड-19 संक्रमितको उपचारमा अक्सिजन तथा अक्सिजन सिलिन्डरको चरम अभाव भएको भन्दै अक्सिजन तथा अक्सिजन सिलिन्डरको व्यवस्थापन गर्न विज्ञहरूले सरकारलाई सुझाव दिएका छन्। कतै अक्सिजन हुने सिलिन्डर नहुने र कतै सिलिन्डर हुने अक्सिजन नहुने समस्या रहेको भन्दै विज्ञहरूले यस्तो सुझाव दिएका हुन्। एक रिपोर्ट। कोरोना संक्रमितको संख्या बढिरहेको र गम्भीर बिरामी पनि बढेको भन्दै अक्सिजन र अक्सिजन सिलिन्डरको बन्दोबस्तमा सरकार गम्भीर हुनुपर्ने विज्ञहरूले बताएका छन्। नेपाल उद्योग परिसङ्घका अध्यक्ष सतीश कुमार मोरले कतिपय जिल्लामा कतै अक्सिजन हुने सिलिन्डर नहुने र कतै सिलिन्डर हुने अक्सिजन नहुने समस्या रहेको भन्दै यस्तो समस्या हल गर्न ध्यान दिनुपर्ने बताए। दोस्रो मेरो विचारले हजुर यस्तो बेलामा चाहिँ अक्सिजन लिक्विड अक्सिजनको चाहिँ हामीले कुनै किसिमको उपलब्ध गर्न सक्यौँ भने हामीले इन्डियामा कुरा गरेका थियौँ। 3वटा प्लान्ट छ, टाटा, सेल र JSW। उनीहरूले चाहिँ यदि नेपाल सरकारले भारत सरकारमा रिक्वेस्ट गरेर हुनसक्छ भने प्रधानमन्त्री स्तरबाट हुन्छ कि मन्त्री स्तरबाट हुन्छ, परराष्ट्र मन्त्री स्तरबाट हुन्छ, यसले अलिकति सहजीकरण गर्यो भने नेपाललाई हामीले धेरै नै कम चाहेको छ। हुन त त्यहाँ पनि अपुग समस्या छ, प्रब्लम छन्, सर्टेज छन्। त्यही पनि नेपाललाई अलिकति दिन सक्छ भने हामीले चाहिँ कुराहरू आएको छ। त्यसमा चाहिँ उनीहरूले पनि सहज दिन सक्छ लिक्विड त्यो अक्सिजनको आपूर्ति। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले अक्सिजन फ्याक्ट्रीमा आफ्नो कम्पनीको सिलिन्डर भए भरिदिने र अर्को कम्पनीको भए नभरिकन फिर्ता पठाउने गरिएको भन्दै जुनसुकै कम्पनीको भए पनि भर्ने व्यवस्था गरिनुपर्ने बताए। अक्सिजनको आवश्यकता पूर्ति गर्नको लागि G2G मार्फत आयात गर्नुपर्नेमा उनले जोड दिए। फ्याक्ट्रीमा अहिले भर्न जाँदाखेरि एउटा कमी छ, फेरि दिनभरि बसेर चाहिँ राखी मात्र पालो आउँदो रहेछ। फेरि त्यो आफ्नो कम्पनीको सिलिन्डर होइन भनेर चाहिँ खाली पठाइदिने, आफ्नो कम्पनीको भए मात्र ग्यास भर्ने प्रचलन रहेछ। जुनसुकै कम्पनीको भए तापनि त्यो चाहिँ फ्याक्ट्रीमा पुग्न छ त्यो ग्यासलाई चाहिँ अक्सिजन सिलिन्डर चाहिँ भरिदिने व्यवस्था गरिदिनुपर्छ भन्ने मलाई लाग्छ। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले स्वास्थ्य सङ्कटकाल लगाउने बारे सोच्नुपर्ने बताए। स्वास्थ्य सङ्कटकाल घोषणा गरे विश्वको ध्यान नेपालतिर आउने र प्राथमिकताको साथ उपचार गर्न सकिने उनको भनाइ छ। अहिलेको यो स्थिति मलाई लाग्छ एउटा मेडिकल या स्वास्थ्य इमर्जेन्सीको बारेमा सोच्ने हो कि भन्ने पनि हामी सल्लाह दिन चाहन्छौँ। किनभने इमर्जेन्सी हामीले स्वास्थ्य इमर्जेन्सी डिक्लेयर गर्ने हो भने विश्वकै ध्यान नेपालतिर आउँछ र हामीले प्राथमिकताको साथमा उपचार गर्न सक्छौँ। हाम्रो सबै रिसोर्सेसहरूलाई हामी यो मेडिकल इमर्जेन्सीको लागि हामी प्रयोग गर्न सक्छौँ र प्रायोरिटाइज पनि गर्न सक्छौँ जस्तो मलाई लाग्छ। यसमा चाहिँ अलिकति सोच हामीले पुर्याउनुपर्छ कि जस्तो लाग्छ।
चिकित्सक चक्रराज पाण्डेले बिरामीको अवस्था हेरेर अस्पताल भर्ना गरिनुपर्ने बताए। अनावश्यक भर्ना भएका बिरामीलाई भन्दा अति आवश्यक अवस्थाका बिरामीलाई अस्पतालमा भर्ना गरेमा बचाउन सकिने उनले बताए। जस्तो बिरामीहरू इमर्जेन्सीमा डिफ्रेन्ट इन्स्टिट्युसनहरूमा जाँदाखेरि बिरामीहरूको एडमिसन डिसिजन चाहिँ क्लिनिकल डिसिजन हुनुपर्छ, त्यो व्यवस्थापकीय डिसिजन हुनु हुँदैन। किनभनेदेखि कुन बिरामीलाई आइसियु चाहिने, कुन बिरामीलाई एडमिसन चाहिने भन्ने कुरा त्यो कम्प्लिटली क्रिटिकल केयर एक्सपर्ट र चाहिँ हाम्रो इमर्जेन्सी फिजिसियनलाई हामीले छोड्नुपर्छ। त्यसो गर्यो भने हाम्रो के हुन्छ भने धेरै जसो बिरामीहरूलाई हामीले अननेसेसरीली एडमिसन भएको बिरामीलाई बाहिर राखेर नेसेसरी एडमिसन गऱ्यौँ भने धेरै पर्सेन्टेज अफ बिरामीलाई हामीले जोगाउन सक्छौँ। गैर आवासीय नेपाली सङ्घका पूर्व अध्यक्ष उपेन्द्र महतोले तत्कालै 20,000 अक्सिजन सिलिन्डर र 500 भेन्टिलेटर सरकारले ल्याउनु पर्ने बताए। ठूलो अक्सिजन प्लान्ट तत्कालै बनाउनु पर्ने आवश्यकता रहेको बताए। $15-20 मिलियन यदि लगाउने हो भने 20,000 सिलिन्डर ल्याउने, यो आर्मीको प्लेन लगाएर 200-300-400 सिलिन्डर बाहिरबाट ल्याएर काठमाडौँमा 2 घण्टा पनि चल्दैन। 20,000 सिलिन्डर सरकारले चाइनाबाट, रसियाबाट, इन्डियाबाट जहाँबाट हुन्छ एकदमै इमर्जेन्सीको रूपमा ल्याउने, 500 भेन्टिलेटर ल्याउने, 8 मिलियनमा 500 भेन्टिलेटर ल्याइन्छ, राम्रो भेन्टिलेटर। चिकित्सक डाक्टर भगवान कोइरालाले अक्सिजन उत्पादनमा काम गर्ने मानिसलाई भ्याक्सिन तथा जोखिम भत्ताको व्यवस्था गरिनुपर्ने बताए। बढी भन्दा बढीलाई भ्याक्सिन लगाउनु पर्ने उनले जोड दिएका छन्। 92% कोरोना संक्रमित घरमै बस्ने गरेको भन्दै उनले चिकित्सकले होम आइसोलेसनमा बसेकालाई सल्लाह सुझाव दिन नसकेकाले होम आइसोलेसनमा बस्नेहरूको लागि टेलिभिजन मार्फत जानकारीमूलक कार्यक्रम सञ्चालन गरिनुपर्ने बताए। हामीले होम आइसोलेसनमा 92% मान्छेहरू चाहिँ रोगीहरू, यत्रो लाखौँ मान्छे चाहिँ इन्फेक्टेड छन्, घरमै छन्। आज पनि 92% अफ द इन्फेक्टेड पिपल घरमै छन् र उनीहरूलाई उनीहरूका रिच आउट गर्ने होम केयर, होम कन्सल्टेसन भन्यो संस्थाहरूलाई दर्ता गरियो। 8वटा संस्थाले मन्त्रालयमा दर्ता ल्याएको छ। तर पनि मलाई के लाग्छ भने हामीले उनीहरूको घरमा रिच आउट गर्न सकेको छैनौँ। वी हेभ नट रिच टु देम। उनको घरमा मेरो चिकित्सक सिनियर मित्रले आफैलाई पढ्दाखेरि त केही पनि विश्वास नलाग्ने रहेछ। कसलाई सोधौँ आज बिहान कुरा सिनियर नाम दिँदाखेरि परिचित हुनुहुन्छ। आई थिङ्क म एउटा रिक्वेस्ट के गर्छु भने नेपाल सरकारले सूचना मन्त्रालय मार्फत सबै टेलिभिजनलाई प्राइम टाइममा 10 मिनट एजुकेसन होम आइसोलेसनमा भएका मान्छेकैलाई मात्रै म्यासेज दिने गरी ब्ल्याङ्केट अरू केही हेर्नै नपाउने गर्थ्यो कमसेकम नेपाली च्यानलमा, मिल्छ भने विदेशीमा पनि। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले लकडाउनलाई प्रभावकारी बनाउनु पर्ने बताए। घरमा आइसोलेसनमा बस्दा संक्रमण फैलिने खतरा भएकाले आइसोलेसन सेन्टरको संख्या बढाउनु पर्ने उनको भनाइ छ। भन्दाखेरि एउटा चाहिँ जनचेतनालाई नयाँ ढङ्गले चाहिँ प्रभाव गर्ने काम गरौँ, जे अवस्था छ त्यो चिजलाई सुधार गर्ने हिसाबले जाउँ। दोस्रो पक्ष चाहिँ लकडाउनलाई प्रभावकारी बनाउँ, अझै कडा गर्नु जरुरी छ भन्ने लाग्छ। नत्र चाहिँ यो चक्र तोड्न सकिँदैन। त्यस अर्थमा चाहिँ लकडाउनलाई कसरी प्रभावकारी बनाउन सकिन्छ त्यो बाटोमा ध्यान दिउँ भन्ने मलाई लाग्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले कोरोना रोकथाम तथा नियन्त्रणमा सरकारले तदारुकताको साथ काम गरिरहेको बताएका छन्। सरकारले तदारुकताको साथ नियन्त्रण गरिसकेको र केही चाहिँ यसको कार्यान्वयनको पक्षमा मात्रै म्यानेजमेन्ट व्यवस्थापनका कार्यान्वयनमा हामीले त्यति गरेको भए पनि जस्तो डाक्टर सरकार पाण्डेले भन्नुभयो बिरामीहरूको एउटा क्रिटिकल डिसिजन हुनुपर्छ भनेर चारैतिरबाट खबर यही आइरहेछ। विशेष गरी इमर्जेन्सीमा रहेका बिमारीहरू यदि त्यो रोग उसको चाहिँ सिरियसनेसको आधारमा होइन। प्रधानमन्त्री ओलीले अक्सिजनको आपूर्ति सहज बनाउने काममा लाग्न उद्योगी व्यवसायलाई आग्रह गर्नु भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले नागरिकको जीवन रक्षाका लागि हरसम्भव प्रयास गर्न मातहतका निकायलाई निर्देशन दिनुभएको छ। कोभिड-19 सङ्कट व्यवस्थापन सञ्चालन केन्द्र CCMC को आज सिंहदरबारमा बसेको विशेष बैठकमा प्रधानमन्त्री ओलीले प्रक्रियामा अल्झिएर र आर्थिक स्रोतको अभावमा कुनै पनि नागरिकको ज्यान जाने अवस्था सृजना हुन नदिन निर्देशन दिनुभएको हो। उहाँले झन्झटिला प्रक्रिया छुट्याएर कानुन मिलाएर प्रक्रिया मिलाएर भए पनि हर हालतमा नागरिकको जीवन रक्षामा जुट्न निर्देशन दिनुभएको परराष्ट्र मन्त्री प्रदीप गेवालीले जानकारी दिनुभयो। विभिन्न विज्ञहरू, निजी क्षेत्र र अरू सम्बद्ध
निकायसँग गर्नुभएको छलफलमा उठेका सुझावहरूलाई कार्यान्वयन गर्ने सन्दर्भमा महत्त्वपूर्ण छलफलहरू गरेको छ। अहिलेको महामारीको विरुद्ध लड्न हामीलाई केही थप कानुनी संरचनाहरू आवश्यक भएको महसुस भएको छ। संक्रामक रोग ऐन 2020 का प्रावधानले मात्रै नपुग्ने भएको हुनाले त्यस विषयमा आवश्यक तयारी गर्नको लागि कानुन मन्त्रालय र सम्बद्ध निकायहरूलाई भनिएको छ। यसका अलावा अत्यावश्यकीय सामग्रीहरू खास गरेर अक्सिजन प्लान्टहरू, कन्सेन्ट्रेटरहरू, सिलिन्डरहरू र खोपको तत्काल आपूर्तिका लागि चाहिँ सम्बन्धित निकायहरूलाई अझ तदारुकताका साथ काम गर्न निर्देशन पनि गरिएको छ र त्यसका लागि जहाँ जहाँ अहिलेका हाम्रा केही कठिनाइहरू छन्, कानुनी बाधाहरू छन्, तिनीहरूलाई हटाउँदै अगाडि बढ्ने भन्ने प्रकारको छ। संक्रमणको महामारीसँग प्रभावकारी ढङ्गले लड्नका लागि स्वास्थ्य सङ्कटकाल लगाउने बारे पनि छलफल भएको जानकारी दिनुभयो। तर स्वास्थ्य सङ्कटकाल लगाउनका लागि विद्यमान सकारात्मक ऐन 2020 स्वास्थ्य प्रणालीको संरचना तथा सार्वजनिक खरिद ऐनमा भएका प्रक्रियाहरूले समस्या पारेकाले अनुकूल कानुन बनाउने विषयमा सरकारवाला मन्त्रालयसँग पनि छलफल गरिएको मन्त्री गेवालीले जानकारी दिनुभयो। उहाँले तत्काल देखिएको अक्सिजन आपूर्तिको समस्या समाधानका लागि उद्योगीलाई डिमान्ड चार्ज लगायतका छुट दिएर उत्पादन वृद्धि गर्ने विषयमा पनि बैठकमा छलफल भएको जानकारी दिनुभयो। उहाँले लिक्विड अक्सिजन ल्याउन भारतसँग आग्रह गर्ने र ल्याउनका लागि आवश्यक ट्याङ्करहरूको प्रबन्ध गरिने पनि बताउनुभयो। उद्योगीहरूले सबै सिलिन्डर स्वास्थ्य निकायलाई बुझाएकाले बिस्तारै सिलिन्डर अभावको समस्यामा कमी आउँदै गएको तथा चीन र ओमानबाट आउँदै गरेका र निजी क्षेत्रले मगाएको सिलिन्डर भित्रिएपछि सिलिन्डर अभावको समस्या समाधान हुने विश्वास व्यक्त गर्नुभयो। प्राइम समाचारमा पालो भएको छ विश्रामको विश्रामपछि चिनिया खोपको दोस्रो डोज लगाउन सुरु। बेनीमा संक्रमितको उपचार गर्न बेग्लै कक्ष, स्थानीय सरकारको सक्रियता बढ्दै। अक्सिजन अभावमा बिरामीको मृत्यु हुने क्रम रोकिएन। धेरै भार थेग्न पर्दा चालु अवस्थाका अक्सिजन प्लान्ट पनि बिग्रदै। र कोरोना कहरसँग बेग्ला बेग्लै समस्या झेल्दै किसान, बाँकेमा कृषि उपजले बजार पाएन। सुनसरीका किसानले लगाएको मकैमा फौजी किराको प्रकोप। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। कोरोना भाइरस विरुद्धको चिनिया खोप भेरोसेलको दोस्रो मात्रा लगाउन सुरु गरिएको छ। यसअघि पहिलो मात्रा लगाइसकेकाहरूलाई आजदेखि दोस्रो मात्रा लगाउन सुरु गरिएको हो। अमृत ढकालको रिपोर्ट। भेरोसेल खोपको पहिलो मात्रा लगाएका 18 वर्षदेखि 59 वर्ष उमेरका समूहका व्यक्तिहरूलाई काठमाडौँ महानगरपालिकाका 32 वटै वडामा सञ्चालित खोप केन्द्रहरू मार्फत खोप लगाउन सुरु गरिएको हो। भेरोसेल खोप लगाउनका लागि 32 वटै वडामा खोप केन्द्र सञ्चालन गरिएको काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले जानकारी दिएका छन्। साक्यले सहज रूपमा खोप लगाउन पाउने व्यवस्था गरिएको बताए। उनले जनस्वास्थ्यको मापदण्ड पालना गर्दै भौतिक दूरी कायम गरी खोप लगाउन आग्रह गरेका छन्। उनले खोप लगाइसकेपछि कुनै समस्या आएमा स्वास्थ्य कर्मीलाई तत्काल जानकारी गराउन समेत आग्रह गरेका छन्। र अहिले खोप लगाउनलाई धेरै दाजुभाइ दिदीबहिनीहरू यहाँ लाइनमा बसिरहेको तपाईँले देख्नुभएकै छ। उहाँलाई पनि अनुरोध गर्न चाहन्छु, अहिलेको स्वास्थ्य मापदण्ड पालन गरेर, सामाजिक दूरी कायम गरेर, मास्क अनिवार्य रूपमा लाएर, सेनिटाइजर युज गरेर सुरक्षित साथ लाइनमा बस्नु होला। र लगाइसकेपछि उहाँलाई कुनै त्यस्तो समस्या भयो भने स्वास्थ्य कर्मीलाई जानकारी गराउनु भयो भने आवश्यक व्यवस्थापन हामी गर्छौँ र गरिरहेका पनि छौँ। काठमाडौँ महानगरपालिकाका जनस्वास्थ्य निर्देशक हरि कुँवरले भेरोसेल खोपको दोस्रो मात्रा जेठ 2 गतेदेखि 11 गतेसम्म लगाइने बताए। उनले फागुन 25 देखि वैशाख 15 गतेभित्र भेरोसेलको पहिलो डोज लगाएकाहरूलाई आफ्नो नजिकको केन्द्रमा गएर बिहान 10 बजेदेखि अपराह्न 4 बजेसम्म खोप लगाउन सकिने बताए। निषेध आगेको समयमा खोप कार्ड मार्फत आवत जावत गर्न सकिने व्यवस्था मिलाइएको छ। पहिलो मात्र लगाएको भए पनि कोरोना संक्रमित भएको 30 दिनभित्र भने खोप लगाउन नमिल्ने उनले बताए। र यो खोप 18 वर्षदेखि 59 वर्षको मात्राले त्यो उमेर समूहले मात्र लगाउने हो। र यो लगाइसकेपछि जुन कोभिड-19बाट कोही सङ्क्रमित छ भने त्यो सङ्क्रमित भएको 30 दिनभित्र लगाउन मिल्दैन। कसैको सिम्टोमेटिक छ, एकदम पोजिटिभ पिसिआर टेस्ट गरेर त्यो रिजल्ट नआएकाहरूले पनि यो सकेसम्म नलाउनुहोस् भन्ने हाम्रो आग्रह छ।
भेरोसेलको पहिलो डोजले कुनै असर नगरेकाले खोपप्रति पूर्ण विश्वास रहेको टिचिङ अस्पताल पुगेर खोप लगाएका सर्वसाधारणले बताएका छन्। यो खोप लगाउँदाखेरि नर्मल्ली अब कोभिडबाट केही सुरक्षित हुन्छ कि भन्ने महसुस भएको छ। पहिलो डोज मैले 27 गतितिर लगाएको हो पहिला, र त्यो लाउँदा यसको साइड इफेक्ट खासै मैले केही पनि देखिनँ, र अहिले पनि यसले खासै साइड इफेक्ट देखाउँछ जस्तो चाहिँ मलाई लागेन, र यो चाहिँ सबैले विश्वास गरेको हुनाले मलाई नै यसमा विश्वास भएर। काठमाडौँ महानगरपालिकाले तोकेको 32 वटा खोप केन्द्रहरूमा नन्दी रात्रि स्कुल नक्साल, 2 नम्बर वडा कार्यालय, 3 नम्बर वडा कार्यालय महाराजगञ्ज, विशाल मिलन केन्द्र चण्डोल, 5 नम्बर वडा कार्यालय परिसर हाँडीगाउँ, महेन्द्र बौद्ध उच्च मावि, पुरानो हिमालय विद्या मन्दिर हालको युरो किङडम रातोपुल, 8 नम्बर वडा कार्यालय गुहेश्वरी मावि, डोनाल्ड रेस्टुरेन्ट बानेश्वर रहेका छन्। त्यस्तै विश्व निकेतन स्कुल, बुद्धमाई सेन्टर टेकु, जनप्रभात मावि कालीमाटी, 14 नम्बर वडा कार्यालय भुवनेश्वरी मन्दिर चौर, भुइँखेल चौर स्वयम्भू, जुडो हल नयाँ बानेश्वर, पब्लिक युथ क्याम्पस, पुष्पलाल पार्क, सामुदायिक सहरी स्वास्थ्य क्लिनिक 19 वडा परिसर, शान्तिकुञ्ज स्कुल र सामुदायिक सहरी स्वास्थ्य क्लिनिक 21 वडा यङ्गाललाई खोप केन्द्र तोकिएको छ। बाँकी खोप केन्द्रहरूमा टेवाहाल वडा कार्यालय, नवा आदर्श स्कुल बसन्तपुर, इतुमबहाल तारुणी वाहाल, कन्या मन्दिर स्कुल वडा परिसर लैनचौर, महाबौद्ध चोक, 28 नम्बर वडा कार्यालय विजय स्मारक स्कुल ज्ञानेश्वर चोक, भीमसेन गोला स्कुल र 32 नम्बर वडा कार्यालय रहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष छेत्रीका साथमा अमृत ढकाल, काठमाडौँ। नयाँ भेरिएन्ट सहितको दोस्रो लहरको कोरोना भाइरसको संक्रमण फैलिन थालेपछि म्याग्दीमा स्वास्थ्य पूर्वाधार निर्माण र व्यवस्थापनमा सरकारवालाले चासो देखाएका छन्। सदरमुकामको भेनी अस्पतालमा कोरोना संक्रमितको लागि छुट्टै उपचार कक्ष सुरु गर्नुका साथै पालिका स्तरमा पनि आइसोलेसन र कोरोना अस्पताल सञ्चालन भएको छ। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। म्याग्दीको बेनी अस्पतालले आइतबार कोरोना संक्रमितको लागि हाई डिफेन्सिभ युनिट एसडियु सुविधा सहितको 20 शय्या क्षमताको आइसोलेसन कक्ष सञ्चालन गरेको छ। बेनी नगरपालिका र गण्डकी प्रदेश सरकारले 5 लाख रुपियाँ सहयोगमा बेनी अस्पतालको निर्माणाधीन 50 शय्या क्षमताको भवनको 3 वटा कोठालाई रङ रोगन पार्टेसन शौचालय निर्माण, पानी र विद्युत आपूर्ति गरेर आइसोलेसन सुरु गरेको हो। 2 वटा एसडियु शय्या भएको आइसोलेसनका सबै शय्यामा सिलिन्डरको अलावा प्रशोधन केन्द्रबाट सिधै पाइप मार्फत अक्सिजन आपूर्ति गराउने, संक्रमितलाई पनि शल्यक्रिया मार्फत प्रस्तुति सेवा दिने व्यवस्था मिलाउन लागेको छ। प्रदेश सरकारले पठाएको 30 लाख रुपियाँ बजेटबाट आइसोलेसनको क्षमता बढाउने तयारी भएको अस्पताल व्यवस्थापन समितिले जनाएको छ। कोभिडलाई फोकस गरेर बनाएको पैसा र नगरपालिकाले पनि सरकारले गरेको एरिया यही हो। यसमा चाहिँ हामीले अहिले तत्काल दिइसकेको छ। त्योमध्ये 2टा एसडियु भनेको करिब एसडियु लेभलको, त्यसमा भेन्टिलेटर पनि राखेर यो अस्पतालमा एसडियु बेड सञ्चालन गर्छौँ। यसमा चाहिँ इमर्जेन्सी र नर्मललाई र योभन्दा अलिकति गाह्रोलाई यो दोस्रोभन्दा तेस्रो कोठामा छ उतापट्टिको 5 बेडहरू, त्यसमा हामीले सञ्चालन गरेर अब आजदेखि सेरामिकको गऱ्यो। हामीले अहिलेसम्म चलाएको सबै प्याक भइसकेपछि तत्काल अहिले यो रुमबाट सेवा सञ्चालन गर्न लागेको। कोरोना संक्रमितको मात्रै उपचार गर्न छुट्टै आइसोलेसन कक्ष सञ्चालन भएपछि अस्पतालको अन्य नियमित सेवालाई निरन्तरता दिन सहज हुने अपेक्षा गरिएको छ। आकस्मिक र अन्तरङ्ग कक्षको साथै बरन्डामा शय्या राखेर कोरोना संक्रमितको उपचार गराइएको थियो। आफ्नै अक्सिजनको प्रशोधन केन्द्र सञ्चालन गरेको बेनी अस्पतालले करिब 20 जना कोरोना संक्रमितको उपचार गरिसकेको छ। जिल्लामै उपचार सेवा पाउँदा पोखरा काठमाडौँ पुग्दा हुने समय र आर्थिकको बचतका साथै अक्सिजन र शय्या नपाएर छटपटाउँदै ज्यान गुमाउनु पर्ने बाध्यताबाट मुक्ति पाएको अस्पतालमा उपचार गराएका संक्रमितहरूले बताएका छन्। कति दिन भयो तपाईँको? कोरोना संक्रमण लगायत श्वास प्रश्वास सम्बन्धी समस्या भएका बिरामीलाई लक्षित गरेर गत वर्ष बेनी अस्पतालमा स्थापना भएको 2 वटा भेन्टिलेटर सहितको सघन उपचार कक्ष आइसियु भने सञ्चालनमा आउन सकेको छैन।
सदरमुकाम बाहिरका अन्नपूर्ण रघुगङ्गा मङ्गला मालिका र धवलागिरी गाउँपालिकाले आफ्नो क्षेत्रभित्र करिब 100 शैय्याको क्षमताको आइसोलेसन सञ्चालन गरेर कोरोना संक्रमितको गाउँमै उपचारको व्यवस्था मिलाएका छन्। हामीले फेरि सञ्चालनमा ल्यायौँ। त्यसभित्र हामीले सबै सुविधा कसरी दिन सक्छ त्यसमा 5 वटा सिलिन्डर लगाएको छ। हिजो जो छ ठुलो सिलिन्डर 3 वटा लिएर त्यो पनि राखिएछ। अहिले जो छ सबैभन्दा समस्या पर्ला जस्तो काठमाडौँतिरको खबर सुन्दाखेरि आखिरमा हामीलाई सिलिन्डरको बहुत दिक्कत पर्छ होला। त्योभन्दा पहिला कसरी हुन्छ, कहाँबाट एक्स्ट्रा सिलिन्डर ल्याउनु पाऊँ भन्ने मैले सोचेको छु। शनिबारसम्म 879 जना संक्रमित भएको म्याग्दीमा सक्रिय संक्रमितको संख्या 445 जना मध्ये करिब 55% बेनी नगरपालिका र आसपासका क्षेत्रमा छन्। कुल संक्रमित मध्ये अन्नपूर्णका 16, रघुगङ्गामा 13, मङ्गलामा 9 र धवलागिरीमा 4 र मालिकामा 3% छन्। करिब 20 जनाले ज्यान गुमाएका छन्। वैशाख 22 गतेदेखि सुरु भएको निषेधाज्ञालाई जेठ 10 गतेसम्म लम्बाइएको म्याग्दीमा लक्षण देखिएकाको नमुना सङ्कलन र परीक्षणमा साथै नजिकको सम्पर्कमा रहेकालाई स्थानीय तहले क्वारेन्टिन बस्न लगाएका छन्। अहिले चाहिँ हामी संक्रमणको उच्च जोखिममा छौँ हैन। यो हिजो अस्तिको रिपोर्ट आउँदाखेरि पनि हाम्रो हिजोको रिपोर्टमा लगभग 50% पोजिटिभ रेट भेटिएको छ भने 100वटा स्याम्पलमा 50वटा जति चाहिँ पोजिटिभ आइरहेको अवस्था छ। हुन त त्यो सबै स्याम्पलहरू सिम्टोमेटिक मान्छेहरूको हामी कलेक्सन गरिरहेको भएर पनि त्यो अवस्था आएको हो। र अहिले वास्तवमा हाम्रो चाहिँ आजको मितिमा हिजो बेलुकासम्मको कुरा गर्दाखेरि हाम्रो जम्मा चाहिँ 879 जना व्यक्तिहरू सङ्क्रमित हुनुभएको छ जिल्लामा। र अहिले चाहिँ एक्टिभ केस चाहिँ 445 भनेको लगभग आधा केस चाहिँ अहिले एक्टिभ केसको रूपमा चाहिँ हुनुहुन्छ जिल्लामा। तातोपानीको कुण्ड, पर्यटकीय स्थलको चहल पहल, विवाह क्रिया, व्रतबन्ध, 84 छेवर जस्ता सांस्कृतिक कार्यमा भएको जमघट, शहरी क्षेत्र र विदेशबाट गाउँमा पुगेकाहरू क्वारेन्टिन नबस्नुका साथै प्रशासन र सरोकारवाला बीचको समन्वयको कमी, फितौलो व्यवस्थापन लगायतका कारणले पहिलो लहरको कोरोना नियन्त्रणमा सफल देखिएको म्याग्दीको दोस्रो लहरमा कमजोर बनेको छ। कोरोना नियन्त्रणका लागि गरिएको निषेधाज्ञाको प्रभावकारी कार्यान्वयन, जनस्वास्थ्य मापदण्ड पालनमा टोल स्तरसम्म सचेतना फैलाउने, लक्षण देखेकाहरूलाई परीक्षणको दायरामा ल्याउने, तत्काल जनशक्ति व्यवस्थापन गरेर बेनी अस्पतालको प्रयोगविहीन भेन्टिलेटर सहितको आइसियु सञ्चालन र निर्माणाधीन 50 शय्या क्षमताको भवनलाई पूर्णता दिनुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। बेड अभाव भएपछि शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा कोरोना संक्रमित बिरामीले भुइँमै बसेर उपचार गराइरहेका छन्। कोरोना संक्रमणको दर दिन प्रतिदिन बढेसँगै गम्भीर बिरामीको संख्या पनि थपिँदै जाँदा मुलुकभर बेड र अक्सिजनको अभाव देखिएको हो। संघीय राजधानी काठमाडौँको टेकु स्थित सरुवा रोग अस्पतालमा पनि बेड अभाव भएपछि आकस्मिक कक्ष बाहिर भुइँमा नै राखेर बिरामीको उपचार गराइएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले बेड अभाव नभएको भनेर रटान लगाइरहे पनि शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमै यस्तो दृश्य देखिएको छ। बेड अभाव भए पनि चिकित्सकहरूले आकस्मिक कक्ष बाहिर भुइँमै राखेर बिरामीको स्वास्थ्य जाँच गरिरहेका छन्। आकस्मिक कक्ष बाहिर छरिएर बसेका बिरामीहरू सबैले अक्सिजन लिइरहेका छन्। कतिपय बिरामी त छत बिनाको खुल्ला स्थानमा बस्न बाध्य भएका छन्। दिउँसोको घाम र रातको शीत खेपेरै भए पनि उनीहरू कोरोनाको उपचार गराउन बाध्य भएका छन्। दर्शकवृन्द, भर्खरै मात्र देखिएको दृश्य यो काठमाडौँ उपत्यकामा मात्रै छैन, विभिन्न जिल्लाहरूमा पनि यस्तै अवस्था देखिएको छ र विभिन्न कारणहरूले गर्दाखेरि कोरोना संक्रमणको संख्या पनि बढिराखेको छ। केही ठाउँहरूमा निषेधाज्ञा कायम छ, केही ठाउँमा आंशिक रूपमा निषेधाज्ञा लागू गरिएको छ भने अझै पनि केही ठाउँहरूमा निषेधाज्ञा गर्न बाँकी नै रहेको अवस्था छ। विशेष गरी हामी पछिल्ला केही दिन यता विभिन्न जिल्लाहरूको अवस्था के छ, कोरोना संक्रमितहरू के कति मात्रामा थपिएका छन्, उपचारको व्यवस्था कस्तो छ, यावत विषयमा कुराकानी गरिरहेका छौँ। आज पनि त्यसै क्रमलाई निरन्तरता दिँदै प्रत्यक्ष सम्पर्कमा यति बेला बर्दियामा हाम्रा संवाददाता मुरली गुडिया हुनुहुन्छ। मुरलीजी, प्रसन्नजी सुन्दै हुनुहुन्छ? हजुर, के छ मुरली गुडियाजी, त्यहाँ बर्दियाको अपडेट हामीलाई गराइदिनुहोस् न।
पक्कै पनि प्रसन्नजी, विशेष गरी बर्दिया जिल्ला लुम्बिनी प्रदेशको किनारमा र भारतको उत्तर प्रदेशसँग जोडिएको जिल्ला हो र बर्दिया जिल्ला पनि विशेष गरी कोरोना भाइरसको यो संक्रमणको उच्च जोखिममा परेको जिल्लाको रूपमा चाहिँ मानिन्छ र बर्दिया जिल्लामा पछिल्लो जानकारी अनुसार विशेष गरी यो दोस्रो चरणको कोरोना भाइरस भित्रिसँगै बर्दिया जिल्लामा एकदमै व्यापक रूपमा कोरोना भाइरसका संक्रमितहरू भेटिँदै गएका छन्। पछिल्लो अपडेट अनुसार बर्दिया जिल्लामा आजसम्म 3,993 जना संक्रमित भेटिएका छन् भने अहिलेसम्म 74 जनाले ज्यान गुमाइसकेका छन् र विशेष गरी होम आइसोलेसनमा 1,276 जना छन् भने 113 जना चाहिँ अस्पताल भर्ना भएका छन् र पछिल्लो समय बर्दिया जिल्लामा कोरोना संक्रमण नियन्त्रण गर्नका लागि जिल्ला प्रशासन कार्यालय बर्दियाले चाहिँ वैशाख 13 गतेदेखि निषेधाज्ञा जारी गरेको छ र तेस्रो पटक गरी अहिले पछिल्लो समय जेठ 10 गतेसम्म चाहिँ कोरोना संक्रमण नियन्त्रण गर्नका लागि निषेधाज्ञा जारी गरेको छ भने बर्दिया जिल्ला भित्रिने भारतको उत्तर प्रदेशसँग जुन हाम्रो मूर्तिया नाका छ त्यो नाका पनि बन्द गरेको छ र छिमेकी जिल्लाहरू कैलाली त्यसै गरी जुन अहिले भयावह अवस्था रहेको बाँके जिल्लासँग जोडिएको जुन हाम्रो मानखोला छ त्यो नाका पनि आवाजात बन्द गरिएको छ, कडाई गरिएको छ। त्यही पनि यो संक्रमणको दर चाहिँ रोकिएको छैन जसले गर्दा बर्दियाका नागरिकहरू एकदमै चिन्तित र त्रसित अवस्थामा छन् भने विशेष गरी बर्दिया जिल्लामा विशेष गरी ग्रामीण भेगका नागरिकहरू यतिखेर त्रसित भएको अवस्था छ किनकि समुदाय स्तरमा चाहिँ व्यापक रूपमा चाहिँ कोरोना संक्रमितहरू भेटिँदै गइसकेपछि समुदाय स्तरका मानिसहरूमा चाहिँ त्रास फैलिएको छ र बर्दिया प्रशासनले चाहिँ संक्रमण नियन्त्रण गर्नका निम्ति प्रत्येक दिन बिहान 7 बजेदेखि 9 बजेसम्म मात्र 2 घण्टा चाहिँ अत्यावश्यक सेवा बाहेक अन्य सबै सेवाहरू बन्द गरेको छ र संक्रमण दर वृद्धि भएसँगै यहाँका सम्पूर्ण उद्योग व्यापार व्यवसायहरू सबै ठप्प अवस्थामा रहेको छ र संक्रमितहरू दैनिक जसो मृत्यु हुने खबरले चाहिँ चिन्तित बनाएको छ र बर्दिया जिल्लाको पछिल्लो अवस्था चाहिँ यही रहेको छ। प्रसन्नजी, समग्र जानकारीका लागि यहाँलाई धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बर्दियाबाट मुरली गुडिया हामीसँग कुरा गर्दै। विशेष गरी बर्दियामा पनि अवस्था त्यस्तै नै छ। सीमासँग जोडिएका जिल्लाहरू को अवस्थालाई मध्यनजर गर्ने हो भने त्यहाँ झन् धेरै जोखिम पनि छ अनि कोरोना संक्रमितहरूको सङ्ख्यासँगै मृत्यु हुनेको सङ्ख्या पनि बढिराखेको अवस्था छ। समग्रमा आज थप 7,368 जनालाई कोरोना संक्रमण पुष्टि भएको छ। यो नेपालभरिको तथ्याङ्क हो। विभिन्न कारणहरूले गर्दा अहिले पछिल्लो समयमा कोरोना संक्रमितहरू केही घटेको देख्न सकिन्छ। छिमेकी मुलुक भारतमा पनि कोरोना संक्रमित घटिरहेको अवस्था छ र देशभरि नै आज जम्मा 9,439 जनाको पिसिआर र 344 जनाको एन्टिजेन परीक्षणमा 7,368 जनालाई संक्रमण पुष्टि भएको हो। माफ गर्नुहोला। र विभिन्न ठाउँलाई हेर्ने हो भने कोरोना संक्रमितहरूले नै भरिराखेको अवस्था छ। अब हामी बाँकेतर्फ लाग्दैछौँ। बाँकेमा हाम्रा संवाददाता मधु पौडेल हुनुहुन्छ। मधुजी, हजुर हजुर प्रसन्न, बाँकेको चाहिँ अवस्था के छ? विभिन्न जिल्लाहरूको कुरा हामीले सुन्यौँ र काठमाडौँ उपत्यकामा पनि भुइँमै बसेर उपचार गर्न पर्ने स्थिति देखिएको छ भने बाँकेमा चाहिँ कस्तो छ अवस्था? हामीलाई समग्र जानकारी गराइदिनु होला। पक्कै पनि पछिल्लो समय बाँकेको अवस्थाको कुरा गर्दाखेरि अहिले सङ्क्रमितहरू को सङ्ख्या आजको केसमा हेर्दाखेरि घटेको छ। तर पनि जुन नेपालगञ्ज फेरि अस्पताल रहेको छ त्यसमा कोभिड वार्डहरू अनि इमर्जेन्सीमा वार्डमा रहेका सिलिन्डर गाँसहरू रहेका इमर्जेन्सीका बेडहरू फुल भनौँ न कम्प्लिट भएर पनि बाहिर टेन्टमा राखिएको थियो। टेन्ट बनाएर राखेको पनि त्यहाँ पनि अहिले बेड कम्प्लिट भएको छ भनेर अस्पतालले हामीलाई जानकारी दिएको छ। पर्सनली यसरी हेर्दाखेरि अहिले सङ्क्रमितको सङ्ख्या भनौँ न जुन उपचारात्मक अथवा परीक्षणको दायरालाई कम गर्दै कन्ट्र्याक्ट ट्रेसिङ गर्ने भनी तापनि त्यसरी गरिएको छैन। जोलाई बिरामी भएको छ अथवा जुनलाई लक्षणहरू देखिएको छ उहाँहरू गएर आफै पिसिआर टेस्ट गरेर उपचार गर्दै गर्दाखेरि उहाँहरू अलिक सिरियस बिरामीहरू मात्रै कोभिड भेरी अस्पतालमा
भर्ना भएको भन्ने जानकारी छ। त्यसरी हेर्दा सङ्क्रमितको सङ्ख्यामा कमी देखिए तापनि भनौँ होम आइसोलेसन लगायत परीक्षण नगरिरहेको पनि अहिले देख्न सकिन्छ प्रसन्नजी। कतिपय ठाउँहरूमा के छ भने अक्सिजन पाइने बेड नपाइने, बेड हुने फेरि अक्सिजन नपाइने समस्या छ। बर्दिया बाँकेको स्थिति के छ? पक्कै पनि जस्तो यो समग्र देशकै समस्या यही देखिरहेको छ अहिले पछिल्लो समय। खास गरी सिलिन्डर भए पनि अक्सिजन नभइरहेको अवस्था र अक्सिजन भए पनि सिलिन्डर नभइरहेको अवस्था हो। र बाँकीमा खास गरी अहिले सिलिन्डर अभाव त देखिन्छ नै, किनभने जुन तरिकाले सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको छ, जसरी सङ्क्रमितहरू उपचारको लागि गइराख्नु भएको छ, जुन तरिकाले भेरी अस्पतालमा जुन कोभिड वार्डहरूमा अक्सिजन सिलिन्डरका पाइपहरू बिछाएको थियो भनौँ, त्यो बेडहरूमा पुर्याएको थियो, त्यो अपुग भएर पनि आफैले लिएर आउनु, आफैले जगेरा गरेर ल्याउनु पर्ने अवस्था रहिरहेको छ। त्यसको लागि स्थानीय त लागिरहेको तापनि अझै पनि अपुग देखिन्छ प्रसन्नजी। अक्सिजन लगायत सिलिन्डरको कुरा गर्दाखेरि विषयमा कुरा गर्दा। हस्, समग्र जानकारीका लागि यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो हामीसँग बाँकेबाट कुरा गर्दै हाम्रा संवाददाता मधु पौडेल। आज हामीले हाम्रा संवाददाताहरूसँग विशेष गरी बर्दिया बाँकेमा रहेका हाम्रा संवाददातासँग कुराकानी गऱ्यौँ। अब हामी कास्कीतर्फ लाग्दैछौँ। कास्कीमा हाम्रा संवाददाता सुभाष पौडेलसँग कुराकानी गर्ने प्रयास भइराखेको छ। विशेष गरी पर्यटकीय क्षेत्र पनि गण्डकी प्रदेश र त्यहाँ उपचारको व्यवस्था के कस्तो गरिएको छ भन्ने विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्ने प्रयास गरिराखेका छौँ। हाम्रो सम्पर्कमा यति बेला सुभाष पौडेल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सुभाषजीसँग हामी कुराकानी गर्ने प्रयास गर्दैछौँ। सुभाषजी, दर्शकवृन्द, सुभाष पौडेलसँग कुराकानी गर्ने प्रयास हाम्रो सफल हुन सकेर हामी केही बेर पछाडि उहाँसँग कुराकानी गर्ने प्रयासलाई निरन्तरता दिनेछौँ। हामी सगरमाथा प्राइम समाचारमा छौँ। अब बाँकी समाचार। कोरोना भाइरसको सङ्क्रमण रोकथाम र नियन्त्रण गर्न काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञाको आज 18औं दिन। आज पनि काठमाडौँ उपत्यकाका सडक तथा चोकहरू सुनसान देखिए। मानिसले निषेधाज्ञालाई घरभित्रै बसेर साथ दिएका छन्। समीर जोशीको रिपोर्ट। कोरोना भाइरसको बढ्दो संक्रमण रोकथाम र नियन्त्रण गर्न काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी भएको छ। संक्रमित बढ्दै जाँदा निषेधाज्ञामा कडाई गरिएको छ भने सर्वसाधारणलाई अत्यावश्यक काम बाहेक बाहिर निस्कन दिएको छैन। आइतबार काठमाडौँका सडक तथा चोकहरू अरू जस्तै प्राय सुनसान देखिए। सामान्य अवस्थामा सवारी साधनको चाप देखिने नयाँ बानेश्वर अहिले चकमग्न छ। अत्यावश्यक सामान राखिएका बजार क्षेत्र बिहान 9 बजेसम्म मात्र खुलेका छन्। सडकमा सवारीको चाप एकदमै कम छ। यस्तो दृश्य कोटेश्वरमा पनि देखियो। हामी यति बेला काठमाडौँको एकदम व्यस्त रहने सडक कोटेश्वरमा आइपुगेका छौँ। अहिले कोटेश्वरको सडक सुनसान जस्तै अवस्थामा परिणत भएको छ। सरकारले कोरोनाको दोस्रो लहर फैलिएसँगै निषेधाज्ञा लागू गरिसकेपछि यो सडकमा सवारी साधनको चाप न्यून भएको छ। यति बेला तपाईँ देख्न सक्नुहुनेछ पछाडि हामीले देखिरहेका छौँ यो पछाडिको दृश्य। यहाँ सवारी साधन न्यून चलेका छन्। पास भएका सवारी साधन र खाद्यान्न लगायतका सवारी साधन मात्रै यो सडकमा चलिरहेको अवस्था छ। जडीबुटी चोकमा सुरक्षा जाँच थियो, जहाँ अत्यावश्यक काम भएका सवारीलाई प्रहरीले कारबाही गरेको थियो। काठमाडौँबाट भक्तपुर काभ्रे जाने एकमात्र नाका हो यो जडीबुटी चोक। यहाँ सामान्य अवस्थामा सवारी साधनको एकदम भिड लाग्थ्यो, तर अहिलेको अवस्थामा भने अत्यावश्यक बाहेकका सवारी साधन मात्रै यहाँ चल्ने गरेका छन्। ट्राफिकले एकदम कडाइको साथ यहाँ चेक जाँचलाई थप कडाइको साथ लगेको अवस्था छ। हामीले देख्न सक्छौँ पछाडिको अवस्था एकदम यति बेला ट्राफिकले चाहिँ चेक जाँचलाई थप कडाइ गरेको अवस्था हामीले देखिरहेका छौँ। अन्य सबैमा चहल पहल देखिने थापाथली चोकमा पनि निषेधाज्ञाले सुनसान नै बनाएको थियो। अन्य समयमा यहाँ सवारी साधनको चाप अत्याधिक हुन्थ्यो र मानिसको भिडभाड पनि अत्याधिक हुन्थ्यो, तर सरकारले दोस्रो लहरलाई मध्यनजर गर्दै निषेधाज्ञा गरिसकेपछि यो ठाउँ सुनसान जस्तै बनेको छ। कलङ्की चोकमा सामान्य हिडुल गर्ने तथा सवारी साधनमा यात्रा गर्नेलाई प्रहरीले चेक गरिरहेको थियो।
सवारी साधनको चाप घटेको मौकाको सदुपयोग गरी सरकारले सडक सुधारका कामलाई भने प्राथमिकता दिएको छ। सडकमा सरसफाई तथा लाइनिङका काम भइरहेका छन्। महामारी रोकथामका लागि सरकारले काठमाडौँ उपत्यकामा जेठ 16 देखि जारी गरेको निषेधाज्ञाको प्रभाव पनि सकारात्मक देखिन थालेका छन्। निषेधाज्ञापछि रोकिएको मानिसको हिडुल र चाप कम हुँदा संक्रमण दर पनि घट्दै गएको तथ्याङ्कले देखाएको छ। तर विकल्प रहित निषेधाज्ञाबारे भने सरकारी स्तरबाट पुनर्विचार हुनु जरुरी छ। हामी काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा डुलिराख्दाखेरि हामीले व्यापारिक क्षेत्रहरू सुनसान जस्तै देखिएको छ र यति बेला धार्मिक स्थलहरू पनि सुनसान जस्तै बन्न पुगेका छन्। स्वास्थ्य क्षेत्रका विज्ञहरूले यो पनि भन्दै आएका छन् कि दोस्रो लहरको भेरिएन्ट थप घातक हुन सक्छ। संक्रमितको संख्या उच्च भइरहेका बेला मृत्युदरको संख्या पनि बढिरहेको छ। सरकारले त्यसैको लागि निषेधाज्ञा जारी गरेको छ। कोरोनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमेल सेनाका साथ समीर जोशी, काठमाडौँ। सुनसरीको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई एक संस्थाले 50वटा अक्सिजन सिलिन्डर प्रदान गरेको छ। सुनसरीको दुवबीमा रहेको अग्रणी संस्था फरवर्ड कम्युनिटी वित्तीय संस्थाले सामाजिक उत्तरदायित्व अन्तर्गत अक्सिजन सिलिन्डर प्रदान गरेको संस्थाका प्रमुख तथा भगवती चौधरीले जानकारी दिनुभयो। प्रतिष्ठानमा कोभिड अस्पताल समेत रहेको छ। कोभिड अस्पतालमा रहेको बिरामीहरूका लागि अक्सिजनको अभाव नभए पनि रिफिलिङ गर्ने खाली सिलिन्डरको निकै अभाव रहेको थियो। नेपाल पत्रकार महासङ्घका अध्यक्ष विपुल पोखरेलले कोरोना महामारीको नियन्त्रण गर्न सरकारले सम्पूर्ण स्रोत साधनको परिचालन गर्नुपर्ने बताउनु भएको छ। अध्यक्ष पोखरेलले मुलुकमा कोरोना महामारीका कारण सङ्कटग्रस्त अवस्थामा रहेकाले यसको नियन्त्रण गर्न सिङ्गो राज्य संयन्त्र एक भएर लाग्नुपर्ने बताउनु भयो। उहाँले कोरोना विरुद्ध राज्यको सबै क्षेत्र एकजुट भएर लड्नुपर्ने आवश्यकता औल्याउनु भयो। यो अवस्थामा सबै क्षेत्र, सबै समुदाय, सबै वर्ग, सबै पेसाकर्मी र सिङ्गो राज्य एक भएर कोरोना महामारी विरुद्ध लड्नुपर्छ भन्ने मनसाय नेपाल पत्रकार महासङ्घको रहेको छ। र पत्रकार महासङ्घले अहिलेसम्मको अवस्थाको अध्ययन गर्दाखेरि पत्रकारहरूको सङ्ख्या नै 13 जना पुगिसक्यो मृत्यु भएको। 750 को हाराहारीमा सङ्क्रमित भइसक्नु भएको छ र नेपालकै सन्दर्भमा 4000 भन्दा बढीको मृत्यु भइसकेको छ। यो कहाली लाग्दो अवस्थामा अब सबै क्षेत्र एकजुट भएर चाहिँ कोरोनाका विरुद्ध लड्न जरुरी छ। राज्यले पनि आफ्नो सम्पूर्ण ध्यान कोरोना विरुद्धको अभियानमा जोड्न जरुरी छ। रोकथाम तथा नियन्त्रणमा आवश्यक परे स्वास्थ्य सङ्कटकाल घोषणा गर्न पनि उहाँले आग्रह गर्नुभयो। धेरै विकास बजेटहरू खर्च भएर फ्रिज हुने विगतको परम्परा रहेको भन्दै उहाँले यस वर्ष विकास पूर्वाधारका लागि रकमान्तर हुने बजेट स्वास्थ्य क्षेत्रमा केन्द्रित हुनुपर्ने बताउनु भयो। अध्यक्ष पोखरेलले महामारीको बखत पत्रकारिता क्षेत्रले जोखिम मोलेर सूचना प्रवाहको काम गरिरहेको भन्दै आगामी दिनमा पनि निरन्तर लाग्न अपिल गर्नुभएको छ। प्रेस काउन्सिल र पत्रकार महासङ्घले जारी गरेको आचार संहिता र कोभिड निर्देशिकालाई अनुसरण गर्न उहाँको आग्रह छ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि कोरोना कहरसँगै बेग्ला बेग्लै समस्या झेल्दै किसान, बाँकीमा कृषि उपजले बजार पाएन, सुनसरीका किसानले लगाएको मकैमा फौजी किराको प्रकोप र केही दिन यता भारतमा कोरोना सङ्क्रमितको सङ्ख्या घट्दो, पछिल्लो 24 घण्टामा 3,10,000 सङ्क्रमित थपिए। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। निषेधाज्ञाका कारण सवारी साधन नचलेपछि बाँकेमा कृषि उपजले बजार पाउन सकेको छैन। बाँकेमा कृषकले उत्पादन गरेको गोलभेडाले बजार नपाएपछि बारीमै कुहिन थालेको छ। लामो समयको निषेधाज्ञाले सवारी साधन नचलेपछि कृषि उपज बारीमै कुहिन थालेको हो। हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। विवाद मिलाउन ओली नेपाल सक्रिय, 10 सदस्यीय कार्यदल गठन, 3 दिनमा विवाद समाधानको खाका बनाउन दिइयो जिम्मेवारी।
कोरोना संक्रमण नियन्त्रणमा हरसम्भव प्रयास गर्न प्रधानमन्त्रीको निर्देशन। तत्काल अक्सिजनको व्यवस्था गर्न सरकारलाई विज्ञको सुझाव। चिनिया खोपको दोस्रो डोज लगाउन सुरु, बेनीमा संक्रमितको उपचार गर्न बेग्लै कक्ष, स्थानीय सरकारको सक्रियता बढ्दै। कोरोना कहरसँगै बेग्ला बेग्लै समस्या झेल्दै किसान, बाँकेमा कृषि उपजले बजार पाएन, सुनसरीका किसानले लगाएको मकैमा फौजी किराको प्रकोप। र इङ्ग्लिस प्रिमियर लिगमा आज लिभरपुल र वेस्ट ब्रम भिड्ने, खेल राति 9:15 बजेदेखि हुने। सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/yestv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।